म आज नेपालमा विदेशीहरूको प्रभाव, दुष्प्रभाव, दुष्चक्र, षड्यन्त्र अथवा चलखेल जे भन्नुहुन्छ त्यसका बारेमा थोरै ऐतिहासिक पृष्ठभूमि सहित कसले कसरी के गर्न खोजे, के भयो त्यो बारेमा कुरा गर्न चाहन्छु। त्यसो त संसारभरि नै हरेक मुलुकमा, जुनसुकै मुलुकमा जहाँ पनि जहिले पनि विदेशी राष्ट्रहरूको, विदेशी संस्थाहरूको प्रभावले काम गरिरहेकै हुन्छ, काम भइरहेकै हुन्छ। त्यो स्वाभाविक कुरा हो। त्यसमाथि ठुलो राष्ट्र सँगै ठुलो राष्ट्रहरू भएपछि, ठुलो साइजमा ठुलो राष्ट्रहरू भएपछि त्यसको प्रभाव अलि बढी रूपमा देखिनु पनि स्वाभाविकै हो। त्यसो भएर नेपालमा भारतको प्रभाव, चीनको प्रभाव अथवा महाशक्ति राष्ट्रहरूको प्रभाव छ वा रह्यो भने त्यसलाई निकै आश्चर्य रूपमा मान्नु पर्दैन। त्यो स्वाभाविक प्रक्रिया हो, जहाँ पनि हुन्छ। अब म आज पृथ्वीनारायण शाहभन्दा अगाडि मल्ल राजाहरूको टाइममा कसरी पादरीहरू नेपाल भित्रन खोजेको थिए, पादरीहरू बस्न खोजेको थिए, पादरीहरूले कसरी खेल्न खोजेको थिए, क्रिस्चियन मिसनरीहरूले पृथ्वीनारायण शाहको टाइममा कसरी पादरीहरू लखेटिए, त्यो तहमा जान्न। हुन त धेरै विश्लेषकहरू, आफ्ना भनाइराख्नेहरू, विद्वानहरूले नेपाल वास्तवमा किराँत जनजातिहरूको, यहाँका मूल आदिवासी भनेको किराँत जनजाति हुन्, अरू वैदिक आर्यहरू भारतबाट छिरेर यहाँ अतिक्रमण गरेको हो भन्नेसम्म भन्न भ्याउँछन्। अब त्यो निकै पौराणिक कालको, निकै पुरानो कुराको के हो त्यसमा पनि म जान चाहन्न। म बेसिकली आधारभूत रूपमा पृथ्वीनारायण शाह पछिको भनौँ आधुनिक नेपालमा कसरी विदेश चलखेल भयो, विदेशीहरूको चलखेल भयो, विदेशीहरू कसरी भित्र छिरे, के गर्न खोजे, त्यसमा मेरो आफ्नो दृष्टिकोण, मैले बुझेअनुसारको त्यो राख्ने प्रयास गर्दैछु। सबभन्दा पुरानो, निश्चित रूपमा सबभन्दा पुरानो खेलाडी नेपालमा संयुक्त अधिराज्य बेलायत नै हो। किनभने बेलायतसँग हाम्रो धेरै पुरानो सम्बन्ध थियो। बेलायत भारतमा एउटा औपनिवेशिक ताकत नै भइहाल्यो। पहिला इस्ट इन्डिया कम्पनीको रूपमा, पछि सिधा ब्रिटिस सरकारको रूपमा भारतमा आएर राज्य गर्यो। त्यसपछि नेपालमा पनि उनीहरू छिर्न खोजे वा छिरे नै। त्यो स्वाभाविक पनि थियो। किनभने तर मलाई के लाग्छ भने अब उनीहरूको प्रभाव, बेलायतीहरूको प्रभावको कुरा गर्दाखेरि वास्तवमै गहिरो प्रभाव थियो। सानो इक्जाम्पलको रूपमा, सानो उदाहरणको रूपमा कोत पर्वको बेलामा, कोत पर्व भएर यहाँ यत्रो ठुलो काण्ड हुँदाखेरि नेपालका तत्कालीन राजा राजेन्द्र कुदेर गएर बेलायती लिगेसन भनौँ, दूतावास त्यो बेलाको बेलायती लिगेसनमा गएर शरण लिन पुगेका थिए। यस्ता कैयन उदाहरणहरू पाइन्छन् र कैयन हरेक सरकारले गरेको क्रियाकलापहरूमा सरकारले, त्यो बेलाको शासकहरूले बेलायतीहरूसँग स्वीकृति लिने, बेलायतीहरूसँग सद्भाव राख्ने, सँगै हिँड्न खोजेको देखिन्छ। र साँच्चै भन्ने हो भने अब राणाकालभरि त राणा शासनको 104 वर्षमा त बेलायती नै हाबी रह्यो, यहाँ पुरै हाबी रह्यो। हुन त हामी एकदमै गर्व गर्छौँ, हामी कहिले उपनिवेश भएनौँ, सधैँ स्वतन्त्र रह्यौँ। म चाहिँ के भन्छु भने नेपाल निश्चित रूपमा राजनीतिक हिसाबले, दृष्टिकोणले कहिले पनि उपनिवेश रहेन, स्वतन्त्र रह्यो। तर दुःखको कुरो के भने नेपाल यस्तो मुलुक हो जसले उपनिवेश भइदिनको कारणले पाउनुपर्ने फाइदा केही पनि पाएन। तर उपनिवेशले पाउने बेफाइदा, नोक्सानीहरू सबै बेहोर्नु पर्यो। नेपाल त्यस्तो मुलुक हो। बेलायतले हामीसँग 2-3 लडाइँ लड्यो, ब्रिटिस इन्डियाले लड्यो, हामीले खेद्यौँ पनि, हामी आफ्नो बहादुरीको बखान पनि गर्छौँ, सबै गर्छौँ। हामी पराजित पनि भयौँ, सुगौली सन्धि पराजितै भएर भएको हो। तर मलाई के लाग्छ भने बेलायतले यहाँ आएर एक्सप्लोर मात्रै गरिरहेको थियो, खोज्दै थियो के छ त अवसर,
के छ त सम्भावनाहरू नेपालमा। र उसले त्यो अवसरहरूको खोजी गर्ने क्रममा नेपालमा आएर यही सब एडभेन्चरहरू गरे। तर जब उसलाई लाग्यो धेरै ठुलो अवसरहरू छैन भनेर लागेपछि उसले त्यति मेहनत गरेन कब्जा गर्नको लागि। तर कब्जा सिधा नगरे पनि उसले चाहेको कुरो सबै हुन्थ्यो, उसले भनेको कुरो जम्मै पुरा हुन्थ्यो राणा शासनको टाइममा। त्यसो भएर बेलायत एउटा बडो पर्दा पछाडि असाध्यै शक्तिशाली ताकतको रूपमा नेपालमा हाबी नै रह्यो राणा शासनभरि र त्योभन्दा अगाडि पनि हाबी नै रह्यो। तर निश्चित रूपमा एउटा कुरा के भने बेलायतले यहाँ धेरै नदेखेकै कारणले सिधै आएर कब्जा गरेर हस्तक्षेप गरेन। अब हाम्रो बहादुरीले हाम्रो लडाकुपनले पनि काम त गर्यो होला निश्चित रूपमा, त्यसमा दिनुपर्ने क्रेडिट हाम्रा पुर्खालाई दिउँ। तर बेलायतले अवसर नदेखेकै कारणले, मूलतः धेरै ठुलो अवसर नदेखेकै कारणले, त्यो बेला अहिलेको जस्तो जलस्रोत वा अरू कुरो अहिले हामी युरेनियमका कुरा गर्छौँ, के कुरा गर्छौँ, अथवा पर्यटनकै पनि आज हामीले जुन सम्भावना देखिरहेको छौँ त्यो बेलाको अर्थव्यवस्थामा, त्यो बेलाको सिस्टममा, त्यो बेलाको व्यवस्थामा सायद ती कुराहरू बेलायतीले पनि देखेनन्, वास्ता गरेनन्। ठिकै छ, त्यो अवस्थामा त्यो हदसम्म रह्यो बेलायतको हस्तक्षेप हो, नियन्त्रणै हो, तर अप्रत्यक्ष रह्यो। अब यहाँनिर बडो इन्ट्रेस्टिङ रमाइलो खालको चाखलाग्दो खालको खेलाडी चाहिँ अमेरिका। धेरै मानिसहरूलाई सायद थाहा छ कि छैन, थाहा त हुनुपर्ने हो। 7 सालभन्दा अगाडि 2007 सालभन्दा अगाडि राणाकै टाइममा अमेरिकासँग नेपालको दौत्य सम्बन्ध कायम भइसकेको थियो। सुरुमा बेलायत सुरुमा भारतसित दूतावासले हेर्थ्यो होला, फ्रान्सको पनि भइसकेको थियो नेपालमा। तर अमेरिकाको गतिविधिहरू नेपालमा हेर्दा जाँदाखेरि अमेरिकाले सुरुदेखि धेरै पछिसम्म नेपाललाई कसरी हेर्यो त भन्दाखेरि एउटा अजीबको, टाढाको, लुकेको ठाउँ, राम्रो ठाउँ, इन्ट्रेस्टिङ ठाउँ, तर उसले त्यति साह्रो स्ट्र्याटेजिक इम्पोर्टेन्सको हिसाबले, रणनैतिक हिसाबले यो महत्त्वपूर्ण ठाउँ हो भनेर सायद अमेरिकाले कहिले पनि ध्यानमा दिएन, राखेन। ध्यान दिएर हेर्नु भने अमेरिकनहरू यहाँ केही 100 पिसका भोलिन्टियर्सहरू, टिचर्सहरू गाउँ गाउँमा गएर पढाउँथे अङ्ग्रेजी, अमेरिकन भोलिन्टियरहरू। मैले आफैले पढेको छु, मलाई अहिले पनि याद छ। एकजना बेरी सर भन्ने हुन्थ्यो, उहाँले अङ्ग्रेजी सिकाउनु भएको थियो हामीलाई, मलाई। त्यस्ता पिसका भोलिन्टियरहरू, केही मिसनरीहरू, युनाइटेड मिसन टु नेपाल थ्रु हस्पिटलमा काम गर्ने डाक्टर साहबहरू, कति ती डाक्टरहरू त नेपाली नागरिक पनि भए, नेपालमा निकै योगदान पनि गरे। त्यतिकैमा आनन्द बानेर बस्यो। निकै ठुलो रणनैतिक महत्त्व नदेखेर हो वा जरुरी नठानेर हो, अथवा धेरै टाढाको नेपाल र हामी धेरै इन्भल्भ हुन जरुरी छैन भनेर हो। अमेरिकाले त्यति साह्रो चासो देखाएन, त्यति पुरानो दौत्य सम्बन्ध भएको, त्यति पुरानो हुँदै पनि देखाएन, त्यति साह्रै केही पनि देखाएन। र यही क्रम निकै पछिसम्म जारी रह्यो भन्दा पनि हुन्छ। एउटा घटना 1972-73 तिर, 70-71 हो कि खम्पा विद्रोह, तिब्बत प्रो तिब्बत मुभमेन्टको खम्पा विद्रोह, त्यसमा अमेरिकाले सिधै अमेरिकी सहयोग रहेको थियो, अमेरिकी सैन्य सामग्री ओरालिएको थियो सम्म भनिन्छ, सायद हो पनि। त्यो खालको गुप्त रूपमा खम्पा विद्रोहीहरूलाई सघाउने काम बाहेक अमेरिकाको उल्लेख्य हस्तक्षेप भनौँ, उल्लेख्य प्रभाव देखिएन। केही मान्छेहरूलाई छात्रवृत्तिमा पढाउन अमेरिका पुर्याउँथ्यो, एउटा एलिट क्लाससम्म मात्रै अमेरिका वास्तवमा सीमित थियो। होइन भने बिचका भोलिन्टियर मिसनरी आरामसँग एउटा रमाइलो राम्रो ठाउँ, अनौठो ठाउँको रूपमा अमेरिकाले सधैँ त्योभन्दा बढी हेरे जस्तो मलाई चाहिँ लागेन। फ्रान्स त झनै छायामा थियो यहाँ दौत्य सम्बन्ध भएर पनि। बाँकी युरोप
ले पनि नेपाललाई त्यसै दृष्टिले हेऱ्यो, रमाइलो ठाउँ राम्रो ठाउँको हिसाबले हेऱ्यो। अब आउँ भारत। अब भारत भन्ने भूभागसँग राष्ट्रसँग नेपालको सम्बन्ध त असाध्यै जटिल र अत्यन्तै पौराणिक हुनु स्वाभाविकै हो। जनता जनता बीचको सम्बन्ध आज होइन, हजारौँ वर्ष अगाडिदेखिको सम्बन्ध। जनता र जनताको बिचमा नाता गोता, संस्कृति, खानपान, रहन सहनदेखि लिएर खुला बोर्डर, त्यो सबै कारणले गर्दाखेरि जनता र जनताको बिचको सम्बन्ध त्यो वास्तवमा कुनै राजनैतिक सीमा भन्दा धेरै माथि उठेको त्यो पर थियो। त्यसले गर्दाखेरि त्यो एकदम जटिल र विशिष्ट खालकै सम्बन्ध हो भारतसँग। राजनीतिक रूपमा त जे छ त्यसमा अहिले इलेक्सनमा आउँला, कुरा गरौँला, तर राजनैतिक भन्दा पनि जनता र जनता बिचको सम्बन्ध। लौ त भन्ने हो भने आम भारतीय नागरिकले र नेपाली नागरिकले पनि एक अर्कालाई विदेशीको रूपमा हेर्दैनथे, विदेशीको रूपमा चिन्दैनथे, त्यस्तो खालको सम्बन्ध थियो। अब बेलायत भारतमा हुँदासम्म त खासै त्यस्तो भारतको इन्डिपेन्डेन्ट स्ट्र्याटेजी रोल त हुने भएन। तर यही क्रममा हाम्रा कैयन नेताहरू, बीपी कोइरालादेखि लिएर धेरैजना नेताहरू भारतीय स्वतन्त्रता सङ्ग्राममा एक्टिभली पार्टिसिपेट गर्नुभयो, सहयोग गर्नुभयो, उहाँ लागेर जेल पर्नुभयो। र त्यस कारणले गर्दाखेरि निश्चित रूपमा हाम्रा नेताहरूको प्रभाव त्यहाँ छ। आज पनि बीपी लगायत दिल्ली रमन रेग्मी, बीपी कोइराला लगायतलाई आज पनि भारतले आफ्नो स्वतन्त्रता सेनानी नै मान्छ। बीपीको त शालिकै राखेको छ पटनामा त्यो। र पछि 7 सालपछि भारत स्वतन्त्र भइसकेपछि उहाँहरू नेपालमा बढी एक्टिभ हुन थाल्नुभयो। पहिलादेखि हुनुहुन्थ्यो, नेपाल राणा शासन विरुद्धको आन्दोलनमा त उहाँहरू सक्रिय हुनुहुन्थ्यो नै, अझ बढी अब नेपाल फोकस हुन थाल्नुभयो र भारतको सहयोग निश्चित रूपमा रह्यो। अब यहाँनिर भारतले नै सबै गरिदिएको एक प्रकारको न्यारेसन बिल्ड गरिन्छ, एक प्रकारको भाष्य स्थापित गर्न खोजिएको छ, सबै भारतले गरेको, भारतले आफ्नो सबै गरेको। अब निश्चित रूपमा एउटा कुरा थियो, भारत वास्तवमा यो अलि सायद मैले भन्दाखेरि कतिलाई अप्ठ्यारो लाग्ला र म भन्दैछु, त्यो के भने भारत आफै 100औं वर्षको दासतामा बाँच्यो बेलायतको। आज पनि मानसिक रूपमा कैयन भारतीय एलिट क्लास आज पनि त्यो दास मनोवृत्ति बोकेर बसेको छ। अब त्यो भारत बेलायतको त्यो उपनिवेश भएको कारणले अङ्ग्रेजी जान्यो इन्डियनले, जति जान्यो अङ्ग्रेजी जान्यो, अङ्ग्रेजी संस्कृति अपनायो, कति शिक्षामा अङ्ग्रेजीकरण भयो, त्यसको प्रभाव हामी कहाँ पनि पर्यो। त्यो भारतको प्रभाव पर्नुहोस्, त्यो बेलायतको प्रभाव पर्नुहोस्, हामीले पनि जति अङ्ग्रेजी जान्यौँ त्यो बेलायतबाट भारत हुँदै हामी कहाँ आइपुग्यो हो। र हाम्रो शिक्षा प्रणाली पनि त्यसै गरी आएको छ, हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसी पनि त्यसै गरी त्यही बेलायती सिस्टमबाट भारतबाट हामी कहाँ आइपुगेको छ। र यो क्रममा भारतीयहरू एक प्रकारको दास मनोवृत्तिमा बाँचेको थियो र त्यही कारणले गर्दाखेरि भारतीयहरूमा एउटा अजीबको मनस्थिति पाइन्छ। त्यो के भने नेपाल एउटा सानो मुलुक, उनीहरूले नेपाललाई टेकन फर ग्रान्टेड, स्वतः हाम्रो हो नि, अर्को मुलुक भनेर भन्दा पनि यो स्वतः हाम्रो हो। वास्तवमा दिमागमा धेरै हदसम्म भारतीय शासकहरूमा नेहरूदेखि लिएर इन्दिरा गान्धी र त्यसपछि राजीव गान्धीसम्मलाई पनि र ब्युरोक्रेसीलाई स्पेसली कर्मचारी तन्त्रलाई नेपाल कता उनीहरूको प्रान्तै हो कि जस्तो त्यो मनस्थिति थियो। म एउटा घटना सम्झिन्छु, मैले देखेको त होइन, मलाई एकजना मान्छेले बताउनु भएको, मेरो नातै पर्ने एकजना मान्छे, नेहरू काठमाडौँ आउनुभएको रहेछ, प्रधानमन्त्री नेहरू काठमाडौँ आउनुभयो औपचारिक भ्रमणमा। लैनचौरमा एउटा नागरिक अभिनन्दन गरिएको रहेछ नेहरूजीको सम्मानमा। त्यो नागरिक अभिनन्दनमा
अभिनन्दन कार्यक्रम सुरु हुन लाग्यो, नेहरूको भाषण हुनुपर्ने, अरूले बोल्नुपर्ने, तर दुर्भाग्यवश माइक बिग्रियो, माइकले काम गरेन। अनि एउटा कुनै कालीगढ टेक्निसियनले त्यो माइक बनाउन खोज्दाखेरि खोज्दै बनेन। नबन्दाखेरि नेहरू उठेर गएर प्रधानमन्त्री नेहरू अर्काको मुलुकमा प्रधानमन्त्री नेहरू उठेर गएर त्यो टेक्निसियन मेरो नातेदारै हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, कठालो समातेको यसरी, तुम कर क्या रहे हो, तुम कर क्या रहे हो, ये भी कोई चीज है। अब एउटा मुलुकको प्रधानमन्त्रीले अर्काको मुलुकमा अर्काको नागरिकलाई सार्वजनिक रूपमा कठालो समात्नु, यसो हेर्दाखेरि अचम्म लाग्ला। तर त्यो के भने त्यो वास्तवमा त्यो मनस्थिति, त्यो यो त मेरै प्रजा हो, जुन कुरो उसले भारतमा गर्न सक्दैन थियो। किनभने भारतमा के थियो, भारतीयहरूलाई त उसलाई भोट चाहिन्थ्यो, नेपालीहरू कस्तो प्रजा भए भोट नचाहिने, आफूले जे गरे नि हुने भन्ने त्यो मनस्थितिले सायद घेरेको देखिन्छ, रमाइलो। र त्यो हिसाबले भारतले सधैँ नेपाललाई ठुलै प्रवृत्ति देखायो। म बारम्बार भन्ने गर्छु, देखायो र सधैँ के भन्यो भने भारत नेपाल भनेको हामीले टेकन फर ग्रान्टेड, यो अन्त जानै सक्दैन, यो हाम्रै हो, हाम्रो जमिनदारी नै हो, र नेपाली शासकले भनेको कुरो मान्नै पर्छ। अब छँदै थियो प्रभाव त। अब हाम्रा नेताहरू सबैको भारतसँग क्लोज सम्बन्ध थियो, एकदमै सम्बन्ध थियो। बीपी कोइराला जेल बस्नु भएको थियो आन्दोलनको दौरानमा, भारतीय स्वतन्त्रता आन्दोलनको दौरानमा जेल बस्नु भएको थियो, र जेलै बसेको कारणले उहाँ त्यो बेलामा भारतका पहिलो राष्ट्रपति राजेन्द्र प्रसादसँग एउटै कोठामा जेल बस्नु भएको थियो। र उहाँको नजिकै, उहाँ कोसँग नजिक हुनुभयो भने भारतीय सोसलिस्टहरूसँग, राममनोहर लोहिया, जयप्रकाश नारायण, आचार्य नरनदेव लगायतसँग हाम्रो सम्बन्ध भयो। अर्को एकजना नेता हुनुहुन्थ्यो, म यहाँ विशेष रूपमा उल्लेख गर्न चाहन्छु। धेरै मान्छेलाई आजकल थाहै छैन, नयाँ मान्छेलाई, नेपाली काङ्ग्रेसको 4 तारामध्ये 1 तारा, 4वटा तारा भनिन्थ्यो। 4 तारा नेपाली काङ्ग्रेसको झन्डामा जुन देखिन्छ त्यो 4 तारालाई अरू किसिमबाट पनि भनिन्थ्यो, त्यसको आफ्नो अर्थ छ। तर बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर जबरा र सूर्य प्रसाद उपाध्याय, यी 4 जनालाई नेपाली काङ्ग्रेसका 4 तारा भनिन्थे। बीपी, गणेशमान र सुवर्ण शमशेरको त आजकल तस्बिर पनि देखिन्छ, नेपाली काङ्ग्रेसले रिकगनाइज पनि गरेको छ। सूर्य प्रसाद उपाध्यायलाई कहिले पनि रिकगनाइज पनि गरेन, त्यसका अर्कै कारण होला, यो वास्तवमा उहाँ अन्याय पर्नु भएको छ। सूर्य प्रसाद उपाध्याय भन्ने मान्छे जेल पर्नुभयो स्वतन्त्रता सङ्ग्राममा, भारतको स्वतन्त्रता सङ्ग्राममा। जेल पर्दाखेरि कोसँग जेल पर्नुभयो, अथवा कोसँग सङ्गतमा आउनुभयो, रफिक अहमद किदवई भन्ने नेतासँग सङ्गतमा आउनुभयो, र त्यसबाट उहाँ नेहरू परिवारसँग नजिक हुनुभयो। नेहरू परिवारसँग, नेहरू इन्दिरा गान्धीलाई उनले इन्दु भनेर बोलाउनुहुन्थ्यो अरे। अब त्यो यस्तो कि पारिवारिक सम्बन्ध, असाध्यै गजबको पारिवारिक सम्बन्ध। र भनिन्छ, जम्मै भुक्तभोगीहरूले भन्नुहुन्छ, सूर्य प्रसाद उपाध्याय इन्डिया जाँदाखेरि 30-32 जना भारतीय संसदका सदस्यहरू लाइन लाग्थे उहाँसँग भेट्न, कुरा गर्नलाई। अब सूर्यबाबुलाई भारतीय दलाल, भारतीय एजेन्ट भनेर निकै हङ्गामामा चाहिन्छ। अब जो मान्छेले 30-35 जना स्वतन्त्र भारतीय एमपीहरूलाई कन्ट्रोल गर्छ, ऊ एजेन्ट के, उनले त्यहाँ एजेन्सी खोलेको हो। ती 30-35 जना मान्छेहरूलाई उहाँले त्यहाँ प्रभावमा पार्नु भएको थियो, संसद सदस्यहरूलाई। मान्छे उहाँले जे चाहनुहुन्छ त्यो बनाउन सक्नुहुन्थ्यो। अब भनेपछि वास्तवमा प्रभाव त्योसम्म थियो, नेपालीको पनि प्रभाव थियो। बीपी कोइरालाको प्रभाव समाजवादी खेमामा जयप्रकाश नारायण बा, चन्द्रशेखरजी, राममनोहर लोहिया को क्याम्पमा बडो चर्को थियो, उनीहरूले आफ्नो नेतै मान्थे। अब यो क्रममा भारतले नेपालमा वैचारिक रूपमा आफ्नो प्रभाव बढाउन कुनै मेहनत गरेन, किनभने उसलाई एक त भारत प्रजातान्त्रिक मुलुक, उसको कुनै विशेष वाद वा विचार थिएन, उसलाई त्यो फैलाउनु जरुरी पनि थिएन। त्यसमाथि उसले सधैँ टेकन फर ग्रान्टेड लियो। र हाम्रो पनि व्यवहार के रह्यो भने, हाम्रो भनेको नेपाली, आज नेपाल समग्रमा नेपालले पनि हामीले भारतलाई एक प्रकारले त्यस्तै किसिमबाट ठुलै नै मानेर व्यवहार गऱ्यौँ धेरै हदसम्म। र भारतको प्रभाव रह्यो
त्यसलाई कसैले दुष्प्रभाव भन्ला, दुष्चक्र भन्ला, षड्यन्त्र भन्ला, तर प्रभाव चर्कै रह्यो। तर भारतले औपचारिक रूपमा, औपचारिक भन्दा पनि वैचारिक रूपमा उपनिवेश बनाउने पुरा त्यो कोसिसै गरेन, गर्नै परेन। उसले भन्ठान यो त स्वतः आफ्नै हो, त्यसरी चल्यो। व्यावहारिक रूपमा हेपाह मिचाह धेरै प्रवृत्तिहरू देखा पर्यो। अब यहाँनिर यो क्रममा यसैमा अर्को महत्त्वपूर्ण खेलाडी जनवादी गणतन्त्र चीन। पहिला त नेपालको सम्बन्ध चीनसँग उहिले चिनिया बादशाहलाई चिठी लेख्ने, दरखास्त गर्ने लेख्ने, चिनिया बादशाहलाई त्यो सबै थियो। तर नेपालको सबभन्दा धेरै सम्बन्ध थियो त तिब्बतसँग थियो। तिब्बत त चीनको अङ्ग थिएन। तिब्बतलाई त हामीले कर तिराउँथ्यौँ वर्ष वर्षको, हामीले जितेको कारणले कर तिर्नु पर्थ्यो तिब्बतले। पछि चीनमा कम्युनिस्ट शासन, माओ त्से-तुङको नेतृत्वमा कम्युनिस्ट शासन आएपछि र तिब्बत एनेक्सेसन भएपछि, तिब्बत चीनमा गाभिएपछि भनौँ न, गाभिएपछि चीन भन्ने राष्ट्र नेपालमा एक ढङ्गले प्रस्तुत हुनु पर्यो। सुरुका वर्षमा 1948, 49, 50, 51, 52 सम्ममा चीन बडो ध्यान दिएर हेर्दै थियो। हेर्दै मात्रै थियो, धेरै सहायता गर्ने उसलाई। उसको चासो स्पेसली विशेषतः 1959 पछि दलाई लामाको पलायनपछि, भारत पलायन र धेरै शरणार्थीहरू भारत छिरे, नेपाल दोस्रो मुलुकको छिरेको धेरै तिब्बती शरणार्थीहरू अहिले पनि हामी कहाँ धेरै छन्। त्यसपछि चीनले चासो कतिसम्म दियो भने तिब्बत विद्रोहको लागि नेपाल भूमि नहोस् भन्नेसम्म ध्यान दियो। त्योभन्दा बढी खासै ध्यान दिएको देखिँदैन। तर 1960-61 पछि एकदम गजबैसँग, मजासँग चीनले बडो सुनियोजित ढङ्गले, मैले अघि भने भारतले नेपालमा वैचारिक प्रभाव जमाउन, वैचारिक आधिपत्य कायम गर्न कोसिस कहिले गरेन। तर चीनले चाहिँ नि 1960 पछि मजैसँग वैचारिक रूपमा आफ्नो समूह बनाउने, आफूले भनेको मान्छेहरूलाई बढाउने, आफ्नो कम्युनिस्ट पार्टीलाई बढावा दिने, कम्युनिस्ट विचारधारालाई बढावा दिने र माओवाद फैलाउनुको लागि राष्ट्रिय तहमा चीनको राष्ट्रले नै त्यसमा मजैसँग काम गरेको देखिन्छ। काम गरेकै हो। मैले अस्तिको भिडियोमा बताएको छु, भनेको थिएँ नेपालमा एब्सोल्युट मोनार्की भएको दिनमा, एब्सोल्युट मोनार्की भएको बेला, जति बेला कसैले केही विरोधी गतिविधि, पञ्चायती स्तर वा राजतन्त्र विरोधी गतिविधि पटक्कै गर्ने कल्पना पनि गर्न सक्दैन थियो, त्यस्तो बेलामा नेपालमा चीन सचित्र भन्ने प्रचारतन्त्र बाँडिन्थ्यो, माओ त्से-तुङको ब्याज बाँडिन्थ्यो र गजब रमाइलोसँग त्यो बेलामा नेपालमा चीन समर्थक उग्र वामपन्थीहरू पनि को थिए? मोडरेट वामपन्थी, लोकतन्त्रवादीहरूसँग प्रजातन्त्रवादीहरूसँग मिल्नुपर्छ, प्रतिस्पर्धामा जानुपर्छ, प्रतिस्पर्धात्मक राजनीतिलाई विश्वास गर्नुपर्छ भन्नेहरू होइन। उग्र वामपन्थी जो सर्वहारा वर्गको अधिनायकवाद, कम्युनिस्ट पार्टीको सर्वोच्चतालाई विश्वास गर्छ, मान्छ, सैद्धान्तिक रूपमा त्यही नै उनीहरूको उद्देश्य हो। त्यस्ता मान्छेहरू, त्यस्तो समूह यहाँ मौलाउँदै आयो। कसरी? चीनको प्लान्ड, सुनियोजित ढङ्गैसँगको सहयोग, संरक्षण, सहयोग सबै प्रकारको त्यो हुँदै आयो। निश्चित रूपमा त्यसमा मैले वास्तवमा त्यो उपक्रममा, त्यो काममा तत्कालीन राजा, तत्कालीन राजतन्त्रको ठुलो सहयोग रह्यो। राजालाई कम्युनिस्ट सिस्टम ल्याउनु त थिएन, कम्युनिस्ट व्यवस्था कायम गर्नु त थिएन। उनलाई चाहिँ 17 सालको काण्डपछि, 17 सालको पछि काङ्ग्रेसको प्रभाव अथवा प्रजातान्त्रिक समूहको प्रभावलाई निस्तेज गर्नको लागि कम्युनिस्ट बढाउनु थियो।
राजाको त्यो मात्रै उद्देश्य थियो। उसको चाहिँ नि वास्तवमा वैचारिक रूपमा नै कम्युनिस्टहरूलाई स्थापित गरेर एउटा ठुलो शक्तिको रूपमा डेभलप गर्ने, विकास गर्ने उसको योजनाहरू छ। यो दुईटाको एक ठाउँमा आएर गजबसँग गठजोड भयो र नेपालमा कम्युनिस्टको अजीबसँग विकास भयो। कम्युनिजम हार्डकोर कम्युनिजमको विकास भएर यहाँसम्म पुग्यो। अब यो भनेको यसरी, अब यो भनेको के, वैचारिक रूपमा नेपाललाई उपनिवेश बनाउने त्यो प्लानसँग नै हिँडेको, राजाको त्यो होइन होला। राजालाई चाहिँ खालि काङ्ग्रेसलाई ठिक गर्नलाई मात्रै चाहिएको थियो कम्युनिस्ट, तर त्यहाँ त्यो रोकेन। वास्तवमा चीनको जुन तहको जुन माइन्युट लेभलमा गएर भएको हस्तक्षेप हो त्यो आफैमा डरलाग्दो र अहिले जुन अवस्था नेपालमा देखिन्छ त्यो त्यसैको परिणाम हो। झन् अहिले चाइनाको अकल्पनीय अद्वितीय हाम्रो यो आर्थिक विकास, डबल डिजिट ग्रोथ, वर्षौँसम्म डबल डिजिट ग्रोथ, अद्वितीय विकास गर्यो चाइनाले। त्यो विकास गरिसकेपछि र अहिले वर्तमान राष्ट्रपति सी जिनपिङको अभ्युदय र स्थापित हुनुभयो उहाँ अब निर्विकल्पको नेताको रूपमा भइसकेपछि चीनभित्र चीनलाई असाध्यै ठुलो आत्मविश्वास जागेको छ र महत्त्वाकांक्षा पनि जागेको छ। त्यो महत्त्वाकांक्षा के भने त अब विश्वशक्ति बन्ने, अमेरिकालाई उछिन्ने र त्यो यो अब पहिलादेखि वैचारिक रूपमा उपनिवेश बनाइसकेकै थियो। हाम्रा मान्छेहरूको दिमाग भुटिसकेकै थियो, ब्रेन वास गरिसकेकै थियो र एउटा ठुलो तबका चीनको अन्धभक्त भइसकेकै थियो। अब यतापट्टि अब थप आकांक्षा जाग्यो कि अब हामी अमेरिकाभन्दा ठुलो बन्छौँ भन्ने भइसकेपछि के भयो त भन्दाखेरि ट्याक्राक्कै अहिले चाहिँ सायद अमेरिकाको सोच के छ, चीनको सोच के छ भने नेपाललाई चाइनाको स्ट्र्याटेजिक कन्ट्रोलमै राख्न पाउनुपर्छ, राख्छु। ओके, अब यो हदको नियन्त्रण, यो हदको हस्तक्षेप र यो हदको प्रभाव दुष्प्रभाव जे भन्ने भइरहेको छ। अहिले अवस्था त्यहाँ पुगेको छ। अब यसलाई अब यो विभिन्न मुलुकहरूको अब यो भन्नुको मतलब के हो, अब अरूहरू चुप लाग्छन्, किनभने नेपाल बडा महत्त्वपूर्ण रणनैतिक स्ट्र्याटेजिक इम्पोर्टेन्सको ठाउँमा परेको छ, लोकेसन। अरू चुप लाग्छन्, अरू पनि सायद खेल्न आउँछन्, राम्रैसँग खेल्न आउँछन्। अब कुन ढङ्गले खेल्न आउँछ मलाई थाहा छैन, कसरी खेल्न आउँछ मलाई थाहा छैन, म जान्दिनँ। आशा मात्रै गर्न सक्छु कि अब नेपालीले दुःख पाउने छैनन्। नेपालको भूमि विश्वशक्ति राष्ट्रहरूको खेल मैदान हुने छैन। आजलाई म यतिकैमा एन्ड गर्न चाहन्छु। अर्को हप्ता फेरि अर्को विषय लिएर प्रस्तुत हुनेछु। धन्यवाद, नमस्कार।